नमस्ते। आज हामीले माइक्रोसफ्ट वर्डको मेल मर्ज सम्बन्धी विषयको जानकारी लिएर आएका छौँ। मेल मर्ज एक यस्तो खालको प्रोसेस हो जसबाट हामीले एउटा सिंगल चिठीलाई धेरै जनाको नाममा एकैचोटि धेरैवटा चिठीको रूपमा जेनेरेट गर्न सक्छौँ। मेल मर्जका साथै हामीले आज हाम्रो भिडियोमा एउटा सानो बोनस टिप्स पनि ल्याएका छौँ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला। नमस्ते, म हुँ प्रतीक, तपाईँ हेर्दै हुनुहुन्छ ट्युटर प्रतीक। मेल मर्ज गर्नको लागि सबैभन्दा पहिला दुईवटा चीज अनिवार्य रूपमा चाहिन्छ। पहिलो भनेको डेटा टेबल। डेटा भन्नाले कुनै एउटा चिठी कसलाई पठाउने त? त्यो प्रापक व्यक्तिहरूको नाम ठेगाना या उसको डिटेल भएको डेटा हामीलाई चाहिन्छ। त्यो हामीले या चाहिँ वर्डकै एउटा फाइलमा टेबल बनाएर त्यसमा उसको डिटेलहरू भरेर पनि गर्न सकिन्छ, या एक्सेलमा त्यसको नाम एड्रेसहरू लेखेर डेटा बनाउन पनि सकिन्छ। वर्ड एक्सेल जुनबाट भए पनि हामीले मेल मर्ज गर्न सक्छौँ। त्यसपछि दोस्रो भनेको मेन लेटर। कुन चाहिँ फर्मेट, एउटा फर्मेट चिठी चाहियो जुन चाहिँ सबैलाई हामी पठाउँछौँ। एउटा ड्राफ्ट लेटर चाहिन्छ। जस्तै मैले एउटा डेमोको रूपमा एउटा ड्राफ्ट लेटर सिम्पल बनाएको छु। यसमा हामीले 2 भनेको छ, त्यहाँनिर नेम एड्रेस चाहिँ डिफ्रेन्ट अटोमेटिक जेनेरेट गर्छौँ। र यसको लागि एउटा मैले एक्सेलमा 5 जनाको नाम र एड्रेसको एउटा डेटा बनाएको छु। त्यस्तै वर्डमा पनि एउटा टेबलमा 4 जनाको नाम र एड्रेसको डेटा बनाएको छु। र हामी यो दुईटा डेटाबाट लिएर हाम्रो मेन चिठीमा चाहिँ कसरी मेल मर्ज गर्ने त्यो कुरा हामी आज सिक्छौँ। सो लेट्स स्टार्ट। सबैभन्दा पहिला हामी मेन चिठीमा आउँ। मेन चिठीमा आएर हामीले मेलिङ्समा जाउँ। माइक्रोसफ्ट वर्डको मेलिङ्स मेनुमा, त्यसपछि स्टार्ट मेल मर्जमा क्लिक गरौँ र हामी लेटरलाई मेल मर्ज गर्दैछौँ। लेटर सेलेक्ट गरौँ। त्यसपछि सेलेक्ट रिसेप्सनिस्टमा यसमा हामी डेटा हाल्छौँ। हामी युज एक्जिस्टिङ लिस्ट, हामीसँग पहिला नै लिस्ट रेडी छ, त्यही भएर हामी युज एक्जिस्टिङ लिस्टमा क्लिक गर्ने। त्यसपछि त्यो अघिको जुन डेटा भएको टेबल कहाँ छ हामी त्यो एड्रेसको फाइल सेलेक्ट गर्छौँ। जस्तै डेस्कटपमा मैले हालेको छु, टेबल भनेर एउटा फाइल छ, सेलेक्ट गरेँ। त्यसपछि अब हामीलाई चिठीमा त्यसमा भएको फिल्डहरू कहाँ चाहिन्छ त्यहाँनिर हाल्ने। जस्तै 2 पछि इन्सर्ट मर्ज फिल्डमा जाने। 3टा थियो यसमा, एसएन र नेम एड्रेस। हामीलाई एसएन चाहिँदैन, नेम लिए, कमा दिए, सिफ्ट इन्सर्ट हाने, इन्सर्ट एड्रेस र फुल स्टप दिए। मैले चिठीमा एउटा ड्राफ्ट चिठीमा 2 मा चाहिँ नेम आओस्, त्यसपछि एड्रेस आओस्। हरेक जतिवटा हाम्रो डेटा छ त्यति सबैलाई चाहिँ, जस्तै 4वटा छ भने 4वटा चिठी, 5वटा छ भने 5वटा चिठी आफै जेनेरेट होस्। यति गरेपछि हामीले अब तपाईँलाई चाहिन्छ भने बिचमा कतै नाम या चाहिँ तपाईँको चिठीको बेहोरा अनुसार कहीँ कतै टेबलमा भएको डेटा चाहिन्छ भने यसरी नै, जस्तै बिचमा पनि यहाँनिर चाहियो भने इन्सर्ट नेम भने यसरी पनि हामीले राख्न सक्छौँ। आफ्नो आवश्यकता अनुसार, आफ्नो डिजाइन अनुसार फिल्डहरू इन्सर्ट गर्ने। यति गरेपछि ठिक छ कि छैन हामी टेस्ट गर्न पनि सक्छौँ। प्रिभ्यू रिजल्टमा जाउँ। नाम आयो, एड्रेस आयो, यहाँ पनि हेर्नु त नाम आएको छ, ठिक छ। नेक्स्ट रेकर्ड चेक गरौँ, ठिक छ सबैको, यहाँ नेम एड्रेस, यहाँ पनि नेम आएको छ। अब यति भइसकेपछि यो चिठीलाई हामी डाइरेक्ट मेल गर्ने पनि सक्छौँ, या चाहिँ प्रिन्ट गर्नको लागि इन्डिभिजुअली चेक पनि गर्नको लागि एउटा उस्तै डकुमेन्टमा सेभ गर्न नै सक्छौँ। जस्तै फिनिस एन्ड मर्जमा जाउँ। प्रिन्ट डकुमेन्ट डाइरेक्ट प्रिन्ट गर्न पनि सकिन्छौँ। यसमा गर्नुभयो भने डाइरेक्ट सबै पेजहरू, अल पेज जतिवटा छ त्यो सबै प्रिन्ट हुन्छ।
यहाँ चाहिँ हामी अहिलेलाई चेक गर्नको लागि फिनिश एडिट इन्डिभिजुअल डकुमेन्ट्समा क्लिक गरौँ। हामीलाई जस्तै 4वटा रेकर्ड छ मेरो, तर 2 वटामा चाहिन्छ भने यहाँ 1 to 2 गर्दा नि हुन्छ। यदि हामी सबै हो भने सबै सेलेक्ट गरौँ, ओके गरौँ। अब हेर्नु होला, यहाँ एउटा राम गोविन्द शर्माको नाममा छ, दोस्रो पेजमा श्यामरी श्री गणेश। यसरी जतिवटा डेटा छ त्यतिवटा नै चिठी रेडी भयो। अब हामीलाई यसलाई प्रिन्ट गर्न सक्छौँ, मेल जे गर्दा नि भइगयो। अहिलेलाई हामी यसलाई क्लोज गरौँ र फेरि अघिको जुन यसैमा चाहिँ सोर्स चेन्ज गरौँ। जस्तै हामीले वर्डको टेबल युज गऱ्यौँ भने अब हामी एक्सेलको ट्राई गरौँ। युज एक्जिस्टिङ लिस्टमा जाउँ। अघि मैले वर्डको युज गरेको थिएँ, अब एक्सेलमा एक्सेलको डेटा भन्ने छ फाइल सेलेक्ट गरेँ। 3टा सिट हुन्छ एक्सेलको डिफल्टमा, हामीले फर्स्ट सिटमा राखेको भएर फर्स्ट सिट सेलेक्ट गरेँ, ओके गरेँ। त्यसपछि यसमा नि हेर्नु होला त्यही सेम फिल्ड नै भएको भएर सेमै छ। हामीले नेम एड्रेस त्यही नै काम गर्छ, तर डिफ्रेन्ट के छ, वर्डमा मैले 4वटा राखेको थियौँ भने एक्सेलमा 5वटा डेटा छ। भनेपछि यसले 5वटा चिठी हाम्रो रेडी गर्छ। चेक गरौँ, फिनिश एडिट इन्डिभिजुअल अल। हेर्नु होला नाम अघि अर्कै थियो, राम पोर्टल 2 3 यसरी 5वटा ले जेनेरेट गरिदिएको छ। यसरी हामीले मेल मर्ज गर्न सक्छौँ आफ्नो आवश्यकता अनुसार। मेन चिठी र डेटाबेसलाई चेन्ज गरेर आफ्नो आवश्यकता अनुसार मेल मर्जको युज गर्न सकिन्छ। र सुरुमा मैले भनेअनुसार हामीले एउटा बोनस टिप्स पनि राखेको छौँ। बोनस टिप्स के छ भन्दाखेरि हामीले यसरी लेटर जेनेरेट गरेपछि यो चिठी बन्यो, यसलाई हामीले खामबन्दी गरेपछि अगाडि खाममा हामीले स्टिकरको रूपमा यसको नेम र एड्रेस स्टिकर लेबल बनाउने अर्को एउटा हामी सिक्छौँ। त्यसको लागि पनि हामी एउटा न्यू फाइल लियौँ र यसमा मेलिङमा जाउँ, स्टार्ट मेल मर्ज। अब हामी लेबल्समा जाउँ। त्यसपछि पेपर साइज सेलेक्ट गरौँ, A4 ल्यान्डस्केप या चाहिँ पोर्ट्रेट कुन छ सेलेक्ट गरौँ। त्यसपछि यसमा अब तपाईले कुनै डिजाइन गर्नुपर्छ भने कुनै गर्न सक्नुहुन्छ। जस्तै टेबल बनाए मैले एउटामा 1 2 3 तिनटाको यति एउटा गरेँ। मैले अलि जुम आउट गरेँ। आफ्नो स्टिकर साइज अनुसार आफैले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यसरी गरेँ अहिले रफली गर्दाखेरि। र यहाँनिर के चाहिन्छ त्यही अनुसार, जस्तै मेलिङमा जाउँ। अब हामीले मेल मर्जमा गएर मेल मर्ज भइसक्यो, हामी यसमा गएर डेटाबेस सेलेक्ट गरौँ। जस्तै अघिकै एक्सेल फाइल लियौँ हामी, डेटा ओके, यसमा सिट 1 ओके गरौँ। इन्सर्ट फिल्ड अब कुन डिजाइनमा गर्ने हो, जस्तै अहिलेलाई सिरियल नम्बर पनि दिइदिउँ। 1 मा क्रममा इन्टर गरेँ। त्यसपछि अर्को फिल्ड लिएँ। चाहिँ हामीले आफ्नो अनुसार डिजाइन गर्न सक्छौँ। जस्तो खालको डिजाइन गर्न चाहनुहुन्छ त्यस्तै डिजाइन गर्न सक्छौँ। यति गरेपछि अर्को काम भनेको रुल्समा जाने, नेक्स्ट रेकर्ड। यति गरेपछि अब हामीले यो सबै कन्टेन्टलाई जतिवटा बक्स छ एक पेजमा हाम्रो कति अट्लियो सबैमा पेस्ट गरिदिने। पेस्ट गर्दै अब हामीले फिनिश इन्डिभिजुअलमा क्लिक गरौँ। अल गरौँ। हेर्नुहोला हाम्रो 5वटा रेकर्ड भएको कारण 5वटा मात्र बक्स फिल भएर आएको छ छुट्टाछुट्टै नामको। यदि हाम्रो 100वटा छ भने यसमा 1 2 3 4 12वटा अट्छ र 12 भन्दा बढी भएपछि अटोमेटिक नेक्स्ट पेजमा गएर सेम यही फर्मेटमा हुँदै जान्छ। र यसलाई हामीले पछि
स्टिकर प्रिन्ट आउट गरेर या चाहिँ पेपरमै काटेर टाँसेर हाम्रो लेटरमा टाँस्ने इन्भेलपमा टाँस्न युज गर्न सक्छौँ। हस् त, तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? कृपया हामीलाई आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। आगामी भिडियो हामी फेरि कुनै यस्तै रोचक नयाँ विषय लिएर आउने नै छौँ। त्यति नै हामीलाई बिदा दिनुहोस्। नमस्ते।